बिहीबार प्रेस चौतारी मोरङले आयोजना गरेको पत्रकार सम्मेलनमा वरिष्ठ नेता माधव कुमार नेपालले संविधान कार्यान्वयन गर्न तथा संक्रमणकाल अन्त्यका लागि स्थानीय प्रदेश र संसद गरी तीनवटा निर्वाचन गरिनुपर्ने र यसका लागि राजनैतिक दलहरूबीच आम सहमति बन्नुपर्ने स्पष्ट पार्नुभयो। उहाँले राजनीतिक स्थिरता नभएसम्म मुलुकको विकास असम्भव रहेकाले राष्ट्रिय सुरक्षा, परराष्ट्र नीति, आर्थिक विकास र सुशासन बारे प्रमुख राजनीतिक दलहरूबीच राजनीतिक सहमतिको खाँचो औल्याउनु भयो। तिम्रो राष्ट्रलाई एकताबद्ध गर्ने हो भने राष्ट्रिय सुरक्षा नीतिको बारेमा एउटा साझा धारणा गर्नुपर्छ, आम सहमति हुनुपर्छ। दोस्रो, हाम्रो परराष्ट्र नीतिको बारेमा पार्टीहरूको बिचमा आम सहमति हुनुपर्छ। तेस्रो, आर्थिक विकासको बारेमा एउटा साझा सहमति हुनुपर्छ। चौथो, गभर्नेन्सको बारेमा, सुशासनको बारेमा वरिष्ठ नेता नेपालले संविधान संशोधन गर्दा अर्को विवाद र अन्योल थपिन सक्ने भएकाले हचुवा पाराले संविधान संशोधन हुन नसक्ने जिकिर गर्नुभयो। उहाँले संविधान संशोधनका लागि कसैले दबाब नदिएको स्पष्ट पार्दै नेपालको आन्तरिक मामिला भएको भारतका नेताहरू स्वयंले जिकिर गरेको जानकारी समेत दिनुभयो। संविधान संशोधन गर्नु भने केमा गर्ने हो, कसो गर्ने हो, सबै कुराको बारेमा बसेर छलफल गरेर अनि त्यसपछि एउटा निष्कर्षमा पुग्ने हो। त्यसले के अरे पेन्डोराज बक्स खोल्छ कि अर्को नयाँ समस्या खडा गर्छ कि अर्को जटिलतामा पुर्याउँछ कि, यी सबै पक्षहरू नकिराइकन त्यत्तिकै लचुवा पाराले हुन्छ भन्ने निष्कर्षमा। वरिष्ठ नेता नेपालले पश्चिमा मुलुकले भनेकै आधारमा स्थानीय तहको पुनर्संरचना भइरहेको टिप्पणी गर्दै 565 स्थानीय तहको संरचनाले जनतालाई सेवा प्रवाहमा समस्या आउने धारणा व्यक्त गर्नुभयो। उहाँले स्थानीय तहको पुनर्संरचना नसच्याए संविधान कार्यान्वयनमा समस्या आउने बताउनुभयो।